तपाईलाई गरेर राखिदिन्छु आज 6.10 हेरौँ है त हुन्छ हामीले आज र भोलिमा यसलाई सकेर हामी लगभग दशैंभन्दा अगाडि सक्नै पर्ने हुन्छ जसरी भए नि म एक्जाम नहुन्जेलसम्म तपाईहरुको प्रब्लम चाहिँ सल्भ गर्ने चाहिँ म मेसेज गरौँ भने सल्भ गरेर पठाउने काम चाहिँ गरिहाल्छु ओके सर त्यो भन्दा अगाडि डिफरेन्ट प्याटर्नका क्वेशनहरुलाई चाहिँ हामी ट्राई गरौँ कतिसम्म भ्याउन सकिन्छ 4-5 दिन भित्र हैन अब यो 6.10 को क्वेशन हेरौँ त अलिकति डिफरेन्ट यहाँनिर अरु केही डिफरेन्स छैन यहाँ के भनेको छ भने सेल्स वे हैज टु अल्टरनेटिभ इन्भेस्टमेन्ट प्रोजेक्ट X and Y it does not have fund to invest in both project and has a capital रेसनिङ पोलिसी भनेर चाहिँ यहाँनिर एउटै मात्र डिफरेन्ट के छ भने प्रोजेक्ट X छ Y छ इनिशियल इन्भेस्टमेन्ट एउटै छ 40,000 एउटाले क्याश फ्लो 15,000 पर इयर दिन्छ अर्काले 8,000 पर इयर दिन्छ इभन दिन्छ तर प्रोजेक्टको लाइफ एउटामा 4 इयर्स छ एउटामा 8 इयर्स छ कस्ट अफ क्यापिटल सेम 10% त्यति नै हो क्वेशनमा डिफरेन्ट के भइदियो भन्दा प्रोजेक्टको लाइफ चाहिँ डिफरेन्ट भइदियो डिफरेन्ट प्रोजेक्ट लाइफमा चाहिँ हामीले कसरी त्यसलाई चाहिँ इक्विभ्यालेन्ट बनाएर चाहिँ हामीले एनपीवी को इक्विभ्यालेन्ट लिएर चाहिँ हामीले कसरी उ गर्ने त अब एउटामा 4 वर्षमा प्रोजेक्ट सिद्धिन्छ एउटामा 8 वर्षमा सिद्धिन्छ अब कसरी त्यो सेम हो त कसरी सेम हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा अलिकति डिफरेन्ट पार्ट चाहिँ यति नै हो अब एनपीवी र आईआरआर क्याल्कुलेसन गर्ने कुन प्रोजेक्ट एसएफ गर्ने भन्ने नै छ तर कसरी हामीले एनपीवी क्याल्कुलेसन गर्ने आईआरआर क्याल्कुलेसन गर्ने अहिलेसम्म त हामीले प्रोजेक्टको लाइफ एउटै थियो यहाँ डिफरेन्ट प्रोजेक्टको चाहिँ कुरा छ त्यसलाई कसरी गर्ने भन्ने छ अब एमा पहिला हामीले चाहिँ नेट प्रेजेन्ट भ्यालु नै क्याल्कुलेसन गर्ने हो एनपीवी क्याल्कुलेसन गर्दाखेरि ल ए को calculation the net present value of project X value of project X XY छ हामीसँग ल त्यसमा हामीले नेट प्रेजेन्ट भ्यालु प्रोजेक्ट X को क्याल्कुलेसन गरौँ प्रोजेक्ट X मा नेट प्रेजेन्ट भ्यालु के छ त भन्दा यहाँ इभन क्याश फ्लो छ तर 4 इयर को छ अब हामीले प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्दाखेरि पहिला टोटल प्रेजेन्ट भ्यालु चाहिँ के हुन्छ त भन्दा CFA इन्टु PBIFA के पर्सेन्ट यान गरौँ CF भनेको अथवा एनपीवी यस डाइरेक्ट गर्दियौं सीएफ भनेको हाम्रो इभन क्याश फ्लो छ प्रोजेक्ट एक्स मा 15,000 इभन भएर यो गर्न पाइयो पीबीआईएफए अब यहाँ 10% दिएको छ के यहाँ भनेको कति छ 4 इयर मा छ माइनस यहाँ CF0 गर्न पाइयो CF0 भनेको 40,000 यो टीपीबी नै एनपीबी नै राख्दियौ नेट प्रेजेन्ट भ्यालु अब यो गरौँ त कति आउँछ 15,000 इन्टु पीबीआईएफ 10 4 इयर मा 10% में फ्याक्टर हेरौं पीबीआईएफ फ्याक्टर एन भनेको ठाउँमा 4 अनि 10% 3.1699 हुन्छ होला हो यो गरौँ त पीबीआईएफ नै हो ल यो हेरौँ त क्याल्कुलेसन गरेर कति आउँछ एनपीबी बनाऊ त
4,000 to 40,000. 40,000 हो 75485. 754.8.5. 754 8.5. 754 48.5 हो 9 गर्दिउँ न ल हैन 9 गर्दा हुन्छ ल यो भयो एनपीबी त हामीले यो निकाल्यौं यो सम्म यहाँ नयाँ कुरा केही पनि छैन यो हिजो अस्ति पनि गरेको यही हो तर अब हामीलाई के गर्नुपर्छ भन्दा एनुअल एन्युटी हामीलाई जस्तो प्रोजेक्ट 8 इयर्स को त्यसमा कम्पेयर गर्नुपर्ने भएको हुनाले हामीले के लेखेको छ भन्दा equivalent annual annuity of project X भनेर हामी इक्विभ्यालेन्ट EAA यो फर्मुला लेखेका थिएनौं एकैचोटी न्युमेरिकल लेखौँला भनेर अब यसलाई कसरी गर्ने त भन्दा एक्स प्रोजेक्ट एक्स इक्विभ्यालेन्ट एनुअल एन्युटी हो यो चाहिँ के हुन्छ भन्दा एनपीबी जुन 4 इयरमा आएको डिवाइडेड पीबीआईएफए के पर्सेन्ट 4 इयर गर्छौं त्यो भने हाम्रो 4 इयर को एनुअल इक्विभ्यालेन्ट आउँछ त्यो भनेको एनपीबी त हामीले अघि भर्खर निकालेको 7549 डिवाइडेड यो चाहिँ फर्मुला हो डिवाइडेड पीबीआईएफए के पर्सेन्ट भनेको 10% हो 0.1699 अब यो गरौँ त कति आउँछ पहिले इक्विभ्यालेन्ट एन्युटी निकाल्ने त्यो एन्युटीलाई फेरि चाहिँ डिभाइड गर्ने भन्छ बल्ल के आउँछ त्यो र अनि अर्को डिफ्रेन्ट इयरको कम्प्यारिजन गर्न सकिन्छ यो कति आयो 2381 2381 46 यदि आयो अब हामीले यसलाई NPV4 अल्फा भन्छौं 4 इयरको 515 8 अनि 8 इयर अल्फा भन्छौं यो चाहिँ के चाहिँ हुन्छ भन्दा यो डिफरेन्ट भयो भने पनि कम्पेयर गर्न मिल्ने यो चाहिँ के हो त अब हामीले पहिले निकालेको यो इक्विभ्यालेन्ट एनुअल डिवाइडेड के पर्सेन्ट गर्छ देखिएन देख्नु पर्ने हो बाइ के पर्सेन्ट भनेको कस्ट अफ क्यापिटल भनेको 0.10 भनेको यो आउँछ 0.23816 हुन्छ होला यति चाहिँ हाम्रो इक्विभ्यालेन्ट एनपीवी आयो बल्ल कम्प्यारिजन गर्न पाइयो पहिले यदि टाइम पिरियड एउटै हुन्थ्यो भने हामी एनपीवी माथि निकाल्थ्यौं कम्पेयर गरिहाल्थ्यौं हैन अब टाइम पिरियड डिफरेन्ट भएको हुनाले पहिला हामीले के गर्यौं त यहाँनिर भन्दा इक्विभ्यालेन्ट निकाल्यौं इक्विभ्यालेन्ट एनुअल एन्युटी निकाल्यौं त्यो एनुअल एन्युटीलाई फेरि प्रेजेन्ट भ्यालुमा लानलाई कस्ट अफ क्यापिटलले डिभाइड गर्यौं ल यो प्रोजेक्ट एक्स को भयो सेम प्रोसेसले प्रोजेक्ट वाइ को हामीले गरौँ यसलाई मैले हटाइदिएँ है त
अब क्याल्कुलेसन of NPV for project Y. अब यो गर्नको लागि पनि अब हाम्रो के छ त भन्दाखेरि NPV पनि एनुअल के हो त भन्दा इभन क्याश फ्लो 8000 इभन आउँछ CFA to PVIFA K% N minus CF0 अब CFA भनेको 8000 यहाँ दिएकै छ क्वेशनले अनि PVIFA K% 10% हो र यहाँ 8 राख्छौं 8 इयर सम्म छ CF0 यसको इन्भेस्टमेन्ट 40000 हो अब यहाँ NPV कति आउने हो हामी निकालौं 8000 into PVIFA 8 यहाँ भनेको 8 र 10 मा गएर हेरौं यसको भ्यालु आउँछ 8 मा गएर हेर्नु हो भने 8 मा गएर हेर्नु भने 5.3349 आउँछ minus 40000 ल क्याल्कुलेसन गरौँ त कति आउँछ यो NPV आयो 2679 2679 चाहिँ NPV आयो 2679 यो चाहिँ NPV जुन हामीले पहिलो अघिल्लो गर्यो अब हामीले यसले चाहिँ कम्पेरिजन एक्स मा कम्पेरिजन गर्नको लागि हामीले के गर्नु पर्यो फेरि इक्विभ्यालेन्ट एनुअल इक्विटी EAAY हो ए एक्स को निकालेको वाई को निकाल्नु पर्यो NPV 8 इयर्स को छ जुन हामीले निकालेका छौं डिवाइडेड PVIF यो फ्याक्टर हामीले एड गर्छौं फ्याक्टरले 10% 8 इयर्स को त्यो गर्ने हो भने NPV हामीले भर्खर निकालेको 2679 डिवाइडेड यो फ्याक्टर कति हो त अहिले भर्खर गरेको 5.3349 यो गर्नु त कति आउँछ इक्विभ्यालेन्ट गर्नको लागि चाहिँ हामीले जति NPV निकाल्छौं त्यसलाई त्यही फ्याक्टरले डिवाइड गर्दिने अनि त्यो आको इक्विभ्यालेन्टलाई फेरि हामीले के गर्ने कस्ट अफ क्यापिटलले डिवाइड गर्दियो भने हाम्रो NPV अल्फा आउँछ जुन हामीले डिफरेन्ट टाइम पिरियडमा पनि के गर्न मिल्छ कम्पेयर गर्न मिल्छ हो 502.16 बाबु 502.16 हैन 502.16 यति आयो भ्यालु अब हामीले NPV त्यो अल्फा पनि निकाल्नु पर्यो अब निकालेर बल्ल कम्पेयर गर्ने यतिमा मात्र मिलेन अब NPV अल्फा 8 यो निकाल्दाखेरि इक्विभ्यालेन्ट EAAY डिवाइडेड कस्ट अफ क्यापिटल K% हो अब EAAY हामीले यहाँनिर चाहिँ y को निकाल्छौं 502.16 डिवाइडेड कति आयो त 5021.6 आउने होला है 8% भने 8% हैन त 8% होइन नि के भनेको त पर्सेन्ट त 10% देखायो नि कस्ट अफ क्यापिटल 800 त यहाँ हो
5021.6 यदि आयो अब हामीले कम्पेयर गर्न मिल्यो कुनको एनपीभी धेरै छ त obviously प्रोजेक्ट एक्स मै धेरै छ हैन एनपीभी त NPV हजुर हो सर हो 759 छ हैन एनपीभी अल्फा पनि हेरौँ के अब अल्फा एनपीभी नहेरौँ 23814 छ भनेपछि यहाँ 50 मात्रै आयो 5021 मात्रै आयो यसमै धेरै छ तर हामीले क्याल्कुलेट मात्र गरेर भनेको छ क्याल्कुलेट मात्र गरिदिउँ सकियो यो बाटो यदि एनपीभी को हेर्ने हो भने ए मा धेरै नै हुँदो रहेछ अब यो हटाएँ मैले हामी ए को एउटा गर्यौं हामीले एलपीभी क्याल्कुलेसन गर्यौं अब आईआरआर गर्नु पर्यो आईआरआर पनि चाहियो चाहियो नि त क्याल्कुलेट गरे भने चाहिँ क्याल्कुलेसन आईआरआर इन्टरनल रेट अफ रिटर्न क्याल्कुलेसन गर्नको लागि अब यहाँनिर हामीले के हेरौँ भन्दाखेरि एउटा पेब्याक पिरियड हेरेर पनि गर्न सकिन्छ अथवा के पनि गर्न सकिन्छ भने सुरुमा हामीले प्रोजेक्ट एक्स को एनपीभी निकालेका छौं हो 10% मा हैन 10% मा 4 इयर्स को एनपीभी निकाल्दा 7000 पोजिटिभ आएको छ भनेपछि हामीले के अन्दाज गर्न सक्छौं भने यो डिस्काउन्ट 7% ले गर्दा एनपीभी 10% ले गर्दा जिरो भएको छैन भने चाहिँ हामीले बढाउनु पर्यो किन भन्दा आईआरआर भनेको त त्यस्तो रेट हो जसले एनपीभी जिरो गर्छ भनेपछि हामीले 15% बाट ट्राई गर्न पनि सकिन्छ पे रेट लिएर त्यसको फ्याक्टर हेरेर गर्न सकिन्छ अथवा यहीँबाट जुन क्याल्कुलेसन हामीले गर्यौं नि एनपीभी त जिरो भएको छैन पोजिटिभ छ त्यो पनि 7000 छ भनेपछि 10% मा 7000 छ भनेपछि अब 15% मा ट्राई गरौँ अब हामीले ट्राई एट 15% भनेर गरौँ न त प्रेजेन्ट भ्यालु हाम्रो 40000 आयो भने नि एनपीभी जिरो हुने हो सीएफए इन्टु पीबीआईएफए के पर्सेन्ट एन गरौँ सीएफ हाम्रो कति आउने हो 15000 आउने हो पीबीआईएफए के पर्सेन्ट भनेको अब हामी 15% ट्राई गर्ने होला 15% एन 4 इयर यसको राखेर गरौँ त कति आउँछ 15% एन भनेको 4 पीबीआईएफए टेबलमा पीबीआईएफए 15% 4 2.8850 त्यसको हुन्छ के होइन यसरी हेर्नु त 15% 4 होइन सर 4 इयरमा हो 2.8550 ल यसको 2.8550 क्याल्कुलेसन डबल 5 चाहिँ हो डबल 8 होइन डबल 5 2.8550 हो हजुर ल क्याल्कुलेसन गरौँ त कति आउँछ
42825. 42825 हो ल यो भ्यालु आयो जुन हाम्रो अब हाम्रो इनिशियल भ्यालु त कति छ 40000 छ माइनस 40000 गर्दाखेरि यो त बढी आयो अझै हामीले कम निकाल्न पर्यो भनेसी अब फेरि ट्राई इट 20% मा गर्दियौ 5% को इन्टरभल राखेर गर्दियौ फेरि पीबी निकालौं CFA into PBIF A K % यहाँ गरौँ CF 15000 नै भयो PBIF A अब 20% for यसको फ्याक्टर राखौं 20% for 2.587. 2.5887 2.5887. अब यसको मल्टिपल गरौँ त कति आउँछ अब यो पनि आएन भने हामी फेरि 25 मा ट्राई गर्छौं 3831 यो आयो ल यो 40000 भन्दा तल आयो अब हाम्रो मिल्यो अब क्याल्कुलेसन बल्ल आइआर बाइ इन्टरपोलेसन गरौँ 40,000 भन्दा कम देखाउनु पर्यो नि त इनिशियल भन्दा कम देखाउनु पर्यो एनपीभी 0 आउनु पर्यो नि त एनपीभी 0 आउनले 40000 आउने हो 40000 कतिमा पर्छ भनेर त हामीले ट्राई गरे गर्नु भन्दा दुईटा भ्यालु एउटा पोजिटिभ एउटा नेगेटिभ लिएर त्यसको बीचमा त छ नि त अनि इन्टरपोलेसन गर्ने अनि आईआरआर गरेर लोअर रेट प्लस PB8 लोअर रेट माइनस CF0 divided PB8 higher rate lower rate minus PB8 higher rate minus lower rate अब हामीले लेखौं लोअर रेट भनेको हाम्रो 15% हो अनि 15% मा आएको प्रेजेन्ट भ्यालु भनेको 44825 minus CF0 भनेको 40000 हो होल डिवाइडेड फेरि PB8 लोअर रेट भनेको 42825 माइनस हायर रेटमा आएको PB के हो त अन्त 38831 हो अब हायर रेट 20 माइनस लोअर रेट भनेको 15 अब यो क्याल्कुलेसन गर्दा कति आउँछ आइआरआर डिवाइड गरौँ यहाँ 5 ले मल्टिपल गर्न पर्यो ट्याप गरेर सब्ट्र्याक्ट गरेर मल्टिप्लाई गरे नि हुन्छ हैन सर अनि गर्ने सब्ट्र्याक्ट गर्ने अनि डिवाइड गर्ने अनि बल्ल मल्टिपल पहिला दुईटै तल माथि सब्ट्र्याक्ट गरेर भ्यालु निकाल्नुस् अनि त्यसको डिवाइड गर्नुस् अनि मल्टिपल गर्नुस् अनि यतापटि जोड दिनुस् 15 18.55 18.55 आयो ल 18.55% चाहिँ आइआरआर आयो ल अब यसरी नै आइआरआर प्रोजेक्ट हामीले चाहिँ यो एक्स को क्याल्कुलेसन गरेका थियौं वाइ को पनि गर्नु पर्यो अब वाइ को गर्दा पनि सेम प्रोसेस यही नै हो
हजुर हजुर त यहाँ CF भने यो 800 क्याल्कुलेसन आइआरआर चाहिँ यो प्रोजेक्ट एक्स को हैन सर यो x को अब y को गर्दा पनि प्रोसेस सेम नै हो हाम्रो 8 अब यहाँनिर चाहिँ CF 5000 15000 भनेर चाहिँ 8000 हुन्छ ओहो PVIF के पर्सेन्ट अब हामीले ट्राई गर्ने कतिमा ट्राई गर्ने हो यान 8 भनेको ठाउँमा के अरे सरी 4 भनेको ठाउँमा 8 हुन्छ है यान चाहिँ 8 हो सर 8 क्वेशनमा दिएको छ 8 इयर्स अब हामीले ट्राई गर्दाखेरि मैले अब सजेसन छिटो हुने सजेसन तपाईहरुलाई के दिन सक्छु भने अहिले हामीले 15% ट्राई गरे जस्तो हामीले 10% मा त अलरेडी ट्राई गरेका छौं एनपीबी सुरुमा निकाल्दा ए मा हैन लोअर रेट त हामीले 10% मा गरेका छौं नि अब फेरि 15% मा ट्राई गरेर हेरौँ त सम्भवतः 15% मा नेगेटिभ आउँछ होला 40000 अन्त तल आउँछ होला त्यो भने यही दुईटैको इन्टरपोलेसन गरिदिनुस् भइहाल्छ हुन्छ सर यो गर्छु म ल यो तपाईहरुले गर्नु होला है त यो गरेर एनपीबी आइआरआर क्याल्कुलेसन गर्नु होला मेन यसमा चाहिँ मैले सिकाउने भनेको जुन गरेको त्यो हो त्यो हामीले गर्यो यान चाहिँ 8 राख्नु हैन सर यहाँ नेट राख्ने हो अनि त्यसपछि ट्राई एट 15% मा गर्नुस् 15% मा एनपीबी जुन एउटा पक्कै पनि नेगेटिभ आउँछ होला मैले देखेको आएन अनि बढाउनुस् आयो भने के गर्नु भन्दाखेरि 10% र लोअर रेट 10% लिनु त्यही 10% को प्रेजेन्ट भ्यालु र हाई रेट 15% को गरिदिनु भइहाल्छ अब 11 12 पनि त्यस्तै त्यस्तै छ ट्राई गर्नु होला भएन भने इन्फर्म गर्नु होला है त 11 12 को पनि हाम्रो अरु सबै यहाँ अन्त अगाडि गरेको जस्तै छ खाली हामीले एउटा के गर्नुपर्ने छ भने 12 को मा त छैन 11 को मा एघार को मा त्यही हामीले इक्विभ्यालेन्ट निकालेर अनि एनपीबी अल्फा निकाल्ने छ त्यो गर्नु होला 12 को मा के छ भने अरु 12 को मा के छ भने क्वेशन नम्बर 12 को मा त्यहाँ कस्ट अफ माइनिङ भनेर माइनिङको इक्विपमेन्टको कस्ट पनि दिएको छ र इन्स्टलेसन कस्ट पनि दिएको छ त्यो दुईटैले जोडेपछि इनिशियल कस्ट हुन्छ अब क्याश फ्लो छ भइहाल्यो एनपीबी निकाल्ने अरु तरिका आइआरआर निकाल्ने भइहाल्यो है त सबैहरु ह्यान्ड अगाडि गरे इनिशियल कस्ट गर्दाखेरि हाम्रो इनिशियल कस्टमा के हुन्छ इन्स्टलेसन कस्ट पनि जोडिन्छ है त क्वेशन हेर्नु हो भने 12 मा क्वेशन नम्बर 12 मा कम्पनीको मस्ट स्पेन्ड 9 लाख फर न्यू माइनिङ इक्विपमेन्ट भनेको छ अनि पे 1,65,000 इन्स्टलेसन भनेको छ नि यो 9 लाखमा 165 जोडेपछि इनिशियल हुन्छ यो जोडेपछि इन्स्टलेसन हुन्छ यो भनेको हाम्रो टोटल कस्ट अथवा टोटल CF0 चाहिँ यो दुईटा जोडेर हुन्छ है त 9 लाख प्लस 165 अरु त हेर्नुस् पैसा आएको छ क्याश दिएको 3,50,000% दिएको छ पछि गर्नु हो त हामीले 6.13 को क्वेशन हेर्दै र हामीले 1 2 3 इयर को क्याश अपरेटिङ क्याश सोध्यो व्हाट इज द टर्मिनल इयर क्याश फ्लो टर्मिनल इयर सोध्यो एन्ड द प्रोजेक्ट कस्ट अफ क्यापिटल 12% शुड द इक्विपमेन्ट बी पर्चेज अनि पर्चेज गर्ने कि नगर्ने भनेर सोध्यो यो क्वेशन हामीले हेर्यौं
अब हामीलाई पहिला सुरुमा के निकाल्नु पर्यो त भन्दा क्याश इनिशियल कस्ट बा कस्ट अफ इक्विपमेन्ट फर क्यापिटल बजेटिङ प्रपोज भनेर छ त्यो हिसाबले गर्नु पर्यो एमा क्याल्कुलेसन अफ नेट कस्ट अफ इक्विपमेन्ट भनेर क्याल्कुलेसन नेट कस्ट अफ इक्विपमेन्ट हेर्नुस् त अब बेसिक प्राइस त हामीलाई दिएको छ 1,08,000 कस्ट अफ इक्विपमेन्ट अथवा प्राइस अफ इक्विपमेन्ट भन्नुभयो कस्ट अफ इक्विपमेन्ट कति दिएको छ 1,08,000 राजु जोइन हुनुभयो हैन बाजु सर बाजु र राजुजी मात्र हुनुभएको छ अरु त बाजु सर जोइन छु ल कस्ट अफ इक्विपमेन्ट त्यो भयो अब हामीले के भनेको छ भने अर्को यो कस्ट गरेपछि अनदर कस्ट मोडिफाई गर्ने कस्ट लाग्छ 12,500 भनेको छ क्वेशनले मोडिफिकेसन कस्ट भनेर जोडौं मोडिफिकेसन कस्ट कति लाग्छ 12,500 अनि अर्को चाहिँ वर्किङ क्यापिटलमा इन्क्रिज हुन्छ यसले भनेको छ इन्क्रिज इन वर्किङ क्यापिटल कति हुन्छ त भन्दा 5,500 भनेको छ यदि चाहिँ हाम्रो टोटल चाहिँ जाने भयो यो हाम्रो कस्ट इनिशियल कस्ट जोडाउँदा कति हुन्छ क्वेशनले दिएको हो एमा हामीले सोधेको त्यही हो इनिशियल कस्ट कति जान्छ भनेको छ हाम्रो मेसिनको कस्ट 1,08,000 हो त्यसमा मोडिफाई गर्नु पर्यो भने 12,500 रुपैयाँ पनि लाग्छ भनेको छ र अर्को कति भयो त 20,000 25,000 26,000 पुग्यो हैन हैन 8,000 12 8 20 20 5 25 26,000 भयो र 1,26,000 चाहिँ हाम्रो इनिशियल कस्ट भयो एमा यो सिद्धियो यसलाई मेटाइदिउँ है सर एकैछिन थोरै इन्क्रिज इन वर्किङ क्यापिटल हो सर हो जोडेको होइन त्यो त होइन सम गरिहाल्नु जोडेको हो हस् थ्याङ्क यू सर लेख्न सक्नुहुन्छ ल अब यति भइसकेपछि हाम्रो यो ल यो मैले हटाएँ यो को हामीले निकालिसक्यौं अब बी मा टोटल कस्ट निकालेको हो अरु के हैन एमा के खर्च हुन्छ भनेर क्याल्कुलेसन त अब हामीले बी मा के भनेको छ व्हाट आर द नेट अपरेटिङ क्याश फ्लो इन इयर 1 2 3 भनेको छ अपरेटिङ क्याश फ्लो निकाल्नु पर्ने भएको छ अब अपरेटिङ क्याश फ्लो निकाल्नको लागि हामीले के गर्नुपर्छ त भन्दा डिप्रिसिएसन निकाल्नु पर्छ फर्स्ट अफ अल हामीले डिप्रिसिएसन मेकर्स 3 क्लासबाट डिप्रिसिएसन निकाल्नु भनेको छ त्यो भनेको अब डिप्रिसिएसन क्याल्कुलेसन गरौँ त पहिला क्वेशनले भनेको छ है क्याल्कुलेसन अफ एनुअल डिप्रिसिएसन
एनुअल डिप्रिसिएसन गर्दाखेरि इयर 1 2 3 अब डिप्रिसिएसन यहाँ क्याल्कुलेसन गर्ने अब हाम्रो टोटल कस्ट चाहिँ कति हो त मेसिनरी कस्ट भने मेसिनरीको कस्ट चाहिँ 1,20,500 हो 1,20,500 हो अनि म्याकर्सको बाट गर्दाखेरि पहिलो वर्ष कति हुन्छ त 0.3333 क्याल्कुलेसन हुन्छ कति आउँछ डिप्रिसिएसन यो 1,20,000 कहाँबाट आएको भन्दाखेरि हाम्रो कस्ट मेसिनको 1,00,000 यो मेसिनरी होइन वर्किङ क्यापिटल बढेको त्यो भएर यी दुईटालाई जोडेर हाम्रो 1,20,500 यसको डिप्रिसिएसन गर्छौं 0.33 पहिलो वर्ष 1,08,000 हो फेरि यसको 1,20,500 को मेकर्सबाट गर्दा दोस्रो वर्ष 0.4445 कसरी आयो रे सर अब यो म भन्छु एकैछिन है त अब फेरि 0.1481 अब यो कसरी आयो भन्दाखेरि जस्तै PBIF टेबल जस्तै तपाईले बुकको पछाडी हेर्नु भयो भने पर्सेन्ट लिएको बुकको पछाडी छ म्याकर्स डिप्रिसिएसन पर्सेन्टेज भनेर 3 इयर्स भनेर 3 इयर्समा हेर्नुस् त म्याकर्सकोमा हो म्याकर्स डिप्रिसिएसन भनेर म्याकर्स डिप्रिसिएसन यो भन्दा अगाडि हामीले युजमा ल्याए गरेका छौ कि छैन त्यो छैन अहिलेसम्म युजै गरे त्यही भएर मेरो नयाँ भयो ठीक छ सर म्याकर्स डिप्रिसिएसन लास्टमा छ त्यो PBIF भन्दा पछाडी PBIF नर्मल डिस्ट्रिब्युसन टेबल भन्दा पनि पछाडी छ डिप्रिसिएसन पर्सेन्टेज छ सर हो त्यसमा हेर्नुस् त पर्सेन्टेज 33%, 44% अनि 14% छ त्यस्तो भनिएको कति भनिसक्यो रे सर हजुरले त्यही छ 3 इयर्स को पर्सेन्टेज हेर्नु त्यहाँ 3 इयर्स को 33.33 हो त्यहीबाट ल्याएको भ्यालु त्यही तपाईले 33.33% लेखेर गरे नि हुन्छ अथवा त्यो पर्सेन्टेजलाई हटाएर त्यो गरे नि हुन्छ मल्टिपल गरे नि हुन्छ जस्तै गरे 0.33 भन्ने 33 पर्सेन्टेज त त्यही हो नि त हैन ल अब गरौँ क्याल्कुलेसन गरौँ कति आउँछ डिप्रिसिएसन आउँछ 0.23 अब क्याल्कुलेसन गरौँ त डिप्रिसिएसन कति आउँछ 0.44 यो टेबलहरु त लान पाइन्छ हैन सर पाइन्छ यो क्याल्कुलेसन गर्नु पर्यो फर्स्ट को कति आयो 40162 हैन 3 ल अनि दोस्रो आयो कति 45561 पोइन्ट नै राख्नु पर्छ सर दोस्रो को कति आयो रे राउन्डिङ फिगरमा राख्नु 45561 1,20,500 इन्टु 0.4445 गर्दाखेरि
एकछिन है सर अलिक बढी आउने मैले 102 गरेको थिएँ त अगाडिको 1,20,000 गर्नु नि 1,30,000 गर्नु 5,3,5,6,3 5,3,5,6,2 ल ल अब फेरि अर्को गरौँ One 17846 ल यो टोटल जनाउँदा त टोटल डिप्रिसिएसन Eleven 1571 टोटल डिप्रिसिएसन यति आयो टोटल डिप्रिसिएसन यति आयो भनेपछि अब फाइनल बुक भ्यालु चाहिँ कति रहने भयो त भन्दाखेरि भनेको हाम्रो कस्ट 1,20,500 माइनस डिप्रिसिएसन कटाए कति हुन्छ 1,13,571 भनेपछि कति आउने भयो घटाउनु त 8929 8,929 ल यति रुपियाँ चाहिँ हाम्रो फाइनल बुक भ्यालु आउने भयो यो डिप्रिसिएसन यति आउने भयो यो सम्म हामीले गर्यौं अब हामीले के गरौँ भन्दाखेरि CFAT क्याश फ्लो आफ्टर ट्याक्स निकाल्छौं जुन हामीलाई के भनेको छ क्याश फ्लो इयर 1 2 र 3 मा निकाल्नु भनेको छ नेट अपरेटिङ क्याश फ्लो भनेको क्याश फ्लो आफ्टर ट्याक्स निकाल्नु भनेको छ अब यहाँनिर क्याश फ्लो कतिले सेभ हुन्छ भनेको छ भन्दाखेरि बिफोर ट्याक्स it is expected to save 44,000 भनेको छ बिफोर ट्याक्स प्रत्येक वर्ष 44,000 चाहिँ के हुन्छ त रेभेन्यू हुन्छ भनेको छ सेभ हुन्छ भनेको छ यो सेभ भएको चाहिँ हामीले अब यो बिफोर ट्याक्स हो भने आफ्टर ट्याक्स कति हो त यो निकालौं त पहिले यहाँ टेबल बनाउँ पहिले यो हटाइदिएँ है मैले यो डिप्रिसिएसन राख्नु होला है अहिले काम लाग्छ अब हामीले यहाँ इयर 1 2 3 cash flow after before tax भनेको 44,000 हो 1 minus t गरौँ ट्याक्स गरौँ ट्याक्स 1 minus t भनेको ट्याक्स रेट भनेको 35% भनेको यसलाई सिधै लेखौँ 0.35 1 minus 0. यो क्याल्कुलेसन गरौँ पहिला आफ्टर ट्याक्स कति आउँछ 44,000 into 0.65 हुने हो 4,000 0.65 28,600 28,600 आयो अब यहाँनिर डिप्रिसिएसनमा हामीले ट्याक्स तिर्छौं जुन डिप्रिसिएसन एमाउन्ट घटाउँछौं जसले ट्याक्स सेभ गर्छ त्यो डिप्रिसिएसनको ट्याक्स सिल भन्छौं जसलाई हामीले ट्याक्स सेभ गरेको एमाउन्ट निकालौं
हामीले के गर्छौं त भन्दा इबिआइडी निकाल्छौं त्यसमा डिप्रिसिएसन घटाउँछौं अनि बल्ल ट्याक्स कटाउँछौं हैन इन्ट्रेस्ट कटाउँछौं अनि ट्याक्स कटाउँछौं त्यसले गर्दाखेरि डिप्रिसिएसन अमाउन्ट घटाउँदाखेरि हाम्रो ट्याक्स सेभ हुन्छ हाम्रो प्रत्येक वर्ष डिप्रिसिएसन कति घटाउने हो 1,00,000 एरिया वर्किङ प्रत्येक वर्ष जस्तै पहिलो वर्ष हामीले 40,000 कति निकालेका थियौं भन्नुस् त 40,163 हो अब यसमा ट्याक्स भनेको हाम्रो रेट त कति हो 35% हो हैन यसको 35 बनाउँदा कति आउँछ यो ट्याक्स सेभ भयो के यहाँनिर त्यो लेख्ने चाहिँ डिप्रिसिएसन ट्याक्सको मुनिबाट हैन सर हो 40,163 into 35 गर्ने चाहिँ गरेर खास यो चाहिँ मैले कसरी आएन लेखिदिएको मात्र यो लेख्नु पर्यो सिधै ट्याक्स डिप्रिसिएसन ट्याक्स सिल हो खास यो चाहिँ सिल भनेको ट्याक्स सेभ भएको हैन डिप्रिसिएसनमा ट्याक्स सेभ भएको कति भयो त 41,40,163 into 35 गर्दाखेरि 14,05,000 35% 35% भन्दा 14,057 14,000 0.1 पनि लेख्नु हो कि सर पर्दैन अर्को पनि 35 हैन हजुर 28,600 को पनि 35% हैन होइन त्यो होइन त्यो त त्यो घटाइसक्यो हामीले त्यो त 35% घटाइसक्यो घटाएर आएको त्यो हेर्नुस् त सुरुमै हामीले के गरेका छौं यहाँ 1 - 0.44,000 हो खास हो 44,000 मा चाहिँ 35% घटाएर आएको 28,000 भयो अनि डिप्रिसिएसनमा चाहिँ घटाएर कति आएको थियो 14,000 57 आयो फेरि अब दोस्रो वर्षको डिप्रिसिएसन कति हो त्यसबाट नि 35% गरेर निकाल्नुस् तेस्रो 28,600 को पनि 35% निकाल्नु पर्यो दोस्रो वर्ष 28 हैन दोस्रो वर्षको डिप्रिसिएसन हामीले कति निकालेका थियौं यहाँ अगाडि 53,500 हो त्यसको 35% गर्नु न अनि यहाँ क्याश फ्लो आफ्टर ट्याक्स चाहिँ हामीले बल्ल के गर्ने हो भन्दाखेरि यो क्याश फ्लो प्लस डिप्रिसिएसनको ट्याक्स सिल्ड जोड्ने हो भनेको यो र यो जोड्ने हो यो के ल पहिला चाहिँ यो निकालिसकौं त कति आयो रे 18,747 अब अर्को एउटा निकाल्नुस् त 6,611 6,000 एकछिन है सर 17,846 6,242 ल अब यहाँ जोडेर लेखौं अब ल यो चाहिँ बल्ल सीएफएटी आयो के यो भनेको यो ट्याक्स सिट भएको अमाउन्ट र यो यतापट्टि हाम्रो सेभ भएको अमाउन्ट राखौं त जोडेर प्रत्येक वर्षको बल्ल क्याश फ्लो आफ्टर ट्याक्स आयो जुन हामीले सोधेको 39 तल टोटल गर्ने हुन्छ त्यो हैन यो 28,600 र यो 14,057 जोड्ने यो र यो जोड्ने यो र यो 28,600 प्लस 42,657
अनि 18,747 47,347 अनि 34,246 34,246 यो चाहिँ बल्ल हाम्रो क्याश फ्लो आयो के 42,000 47,000 र 34,000 क्याश फ्लो आयो ठीक छ ठिक छ सर यो जुन हामीले बी मा क्याल्कुलेसन गर्न सोधेको छ अब सी मा एउटा टर्मिनल भ्यालु सोधेको छ त्यसपछि हाम्रो दिन्छ यो गरिहालौं यो जोडेर राखेको चाहिँ के थियो रे सर सी क्याश फ्लो आफ्टर ट्याक्स सीएफएटी ल सी मा क्याल्कुलेसन अफ टर्मिनल क्याश फ्लो calculation of terminal cash flows अब टर्मिनल क्याश फ्लो क्याल्कुलेसन भनेको के हो त भन्दा लास्टमा आउने क्याश फ्लो हाम्रो कति होला भनेर सोधेको छ लास्टमा आउने क्याश फ्लो हाम्रो हामीलाई वर्किङ क्यापिटल इन्क्रिज भएको छ त्यो रहन्छ वर्किङ क्यापिटल कति हो हाम्रो इन्क्रिज भएको 5500 हैन त्यो रहन्छ अनि फाइनल सेल्भेज भ्यालु भनेर दिएको छ आफ्टर 3 years we can sold it can be sold 65,000 भनेको छ जुन हाम्रो सेल्भेज भ्यालु हो फाइनल इयर सेल्भेज भ्यालु कति छ 65,000 अनि त्यसपछि र यहाँनिर हामीले चाहिँ के गर्छौं त भन्दा यी दुईटा चाहिँ एड गर्छौं र ट्याक्स चाहिँ घटाउँछौं लेस ट्याक्स कति हुन्छ भन्नु होला अनि हाम्रो यो सेल्भेज भ्यालुमा ट्याक्स लाग्छ सेल्भेज भ्यालुमा पनि हाम्रो के हो त स्क्रैप भ्यालु चाहिँ हामीले घटाउन पाउँछौं सेल्भेज भ्यालु भनेको हामीले बेच्ने भ्यालु हो 65,000 तर यसको मूल्य चाहिँ कति हो यसको मूल्य चाहिँ स्क्रैप भ्यालु हो स्क्रैप भ्यालु चाहिँ कति हो त भन्दा हामीले माथि निकालेका थियौ नि फाइनल इयर स्क्रैप भ्यालु भनेर डिप्रिसिएसन कटाएर अघि गरेका थियौ डिप्रिसिएसन कटाएर बाँकी रहेको भ्यालु भनेर इयर बुक भ्यालु फाइनल इयर सेल्भेज बुक भ्यालु भनेर लेखेका थियो होला 8929 हो 8929 यसको मिनिङ के हो त भन्दाखेरि 8929 जति यो माइनस भएर आउँछ यसमा के गर्नु पर्यो त अब 35% ट्याक्स तिर्नु पर्यो इन्टु 0.35 गरे यो 35% हैन सर हो यो 35% ट्याक्स बाट कति